बैठकमा उपस्थित महोदय साधारण नगरपालिकाको मेयर भवन परिजन सदस्य हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। कार्यालय प्रमुख दर्शक श्रेष्ठ हुनुहुन्थ्यो। डाक्टरहरू दुईजना भीमकान्त जोशी र प्रदीप डाक्टरलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। र त्यसै गरी हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष हाम्रो सदस्य हुनुहुन्छ र हामी सहितको बैठक थियौँ। र हामीले जुन विषयमा उहाँहरूको बारेमा मुद्दा परेको छ, चर्चामा आएको छ, उहाँलाई पनि के हो त उहाँको कुरा एकछिन राख्नलाई हामीले पनि एकछिनलाई बढाएका थियौँ। त्यसपछि उहाँहरू बिदा भएर जानुभयो। आम सल्यान जिल्लावासीहरूको चासो विषय र सबै तपाईँहरू सबैको चासो विषय जुन मेसिन आएको छ, मैले यसलाई अब यो कन्सन्ट्रेटर हो वा अक्सिजन हो के हो, एउटा मेसिन छ, मेसिन आएको छ, मेसिनको बारेमा गम्भीर चासो भएको हुनाले यसको तुरन्त जुन जिल्ला प्रशासन कार्यालयमा छानबिन समिति बनेको छ त्यसले तत्काल ढिलो नगरेर छानबिन गरोस् र आम नागरिक समाज, पत्रकार, सल्यान जिल्लावासी र सबै राजनीतिक दलको सामान्यमा त्यो प्रतिवेदन, सबैलाई चित्तबद्ध प्रतिवेदन आओस् र दोषीहरूलाई कारवाही होस्। दोषी कतैको शक्ति, पावर वा कुनै कारणले उम्किन नपाओस् र त्यसको लागि अस्पताल विकास समितिले पूर्ण रूपले सहयोग पनि गर्ने र त्यो कारवाही पनि अगाडि बढाओस् भनेर हामीले निर्णय गरेका छौँ। एउटा खास भएको निर्णयहरू अब छलफलमा त धेरै कुराहरू भए, माइन्डिङ निर्णय भएका विषयहरू हुन्, अब अन्य विषयहरूमा छलफल भयो। दोस्रो कुरा, हामीले जसमाथि गम्भीर प्रश्न उठेको छ, खरिद समितिको संयोजक तारा रिजाल आर्थिक प्रमुख, उहाँलाई पनि उहाँको राय के छ त तपाईँहरूले राख्नुहोस्, तपाईँ बैठकमा बस्न पाउनुहुन्न, राख्न मतदानले केही छैन भनेर उहाँले के भन्नुभएको छ हामीसँग। हामीले अक्सिजन भएर ल्याएका हौँ, हामीहरूलाई फसाइयो, हामीलाई उसले पर्फोमेटिक फसायो भन्ने कुराहरू उहाँले हामीसँग राख्नुभयो। तपाईँलाई फसाइएको भए यो कुरा अस्पताल विकास समितिलाई तपाईँले किन जानकारी दिनु भएन, आम नागरिकलाई किन भन्नु भएन, तपाईँले यस्तो चिज हामीले मनमा पढाएका थियौँ, हामीलाई यस्तो चिजहरू दियो, हामीलाई खराब गर्यो, यो जोडौँ कि नजरौँ, यो भयो भन्ने कुरा प्राविधिक त हामीलाई छैनौँ। डाक्टरहरू समेतले पनि यो कुरा त्यति हामीलाई यो चित्त बुझेको छैन, यो प्लान्ट हो भन्ने कुरा हामीलाई विश्वास लाग्दैन, राम्रोसँग गरौँ भन्ने त उहाँलाई भनिसक्नु भएको छ। यति हुँदाहुँदै आम अस्पताल विकास समितिलाई पनि तपाईँले पारिस देखाउनु भएन, आम पत्रकारहरूलाई पनि देखाउनु भएन, यहाँको नागरिक समितिलाई पनि देखाउनु भएन, स्थानीय प्रशासनलाई देखाउनु भएन, कतै तपाईँहरूले को यहाँ खराब नियत छ भन्ने मान्छेलाई, आम मान्छेलाई परेर यो यहाँको स्थिति भयो। तपाईँको खराब नियत छैन भने तपाईँले आजै एउटा निर्णय गरेर हामीलाई खाना फाँडालाई फसाएको हुन् भन्ने निर्णय गर्नुहोस्, होइन भने तपाईँले कमजोरी छ भने गल्ती सुकाएर तपाईँले के सजाय भन्यो तपाईँ सजाय भन्नु तयार हुनुहोस्। हामीले उहाँलाई यही म्यान्डेट दिएका छौँ, हामी दुईवटा कुरा भनेका छौँ, उहाँहरू इमान्दार हुनुहुन्छ, कसले फसायो त्यो पनि किनै जनतामा चाहिँ ल्याउनु पऱ्यो, उहाँहरू भागेर होइन सामान ल्याउनु पऱ्यो के, यसले हामीलाई पनि तिनै मान्छेलाई बढाएर यसले हामीलाई यसरी फसायो भनेर जनतामा चाहिँ ल्याउनु पऱ्यो, होइन उहाँहरूको आफ्नो कमजोरी छ भने हामीले यो गल्ती कमजोरी गऱ्यौँ, हामीलाई जे सजाय गर्दा हुन्छ हामी यो सजाय बनाउनु तयार छौँ भनेर आम मान्छेसँग भन्नुपऱ्यो। यो लुगेर भागेर मुन्टो लुगाएर यो सामान हुने विषय होइन, यो प्रत्येक सलिन्द्रवासीहरूको चासो विषय हो, यो प्रत्येक जिल्ला सलिन्द्रवासीको हासुका विषय हो, प्रत्येक मान्छेले आज के गरेको छ भन्ने सोचेको छ र यो विषयले यो मात्रै होइन योभन्दा पहिले पनि यस्तो धेरै कुराहरू खराब भयो कि भन्ने मान्छेको चासो विषय भएको छ, अनाथमा राय दिने त मान्छेको नाम बुझेको छ। दोस्रो, हामीले बुझेको अनुसार यो घटनामा कुनै राजनीतिक दलको, कुनै नेताहरूको, कुनै माथिका मान्छेहरूको सरकार छैन, मलाई के लागेन, खास गरी परेशले पनि उसले परेशलाई पैसा पठाइदियो अर्को दोष त छैन नि त, हो कि होइन, पैसा पठाइदियो उसले, पैसा पठाउनु दोष त होइन। अब होइन यो डिजाइनमा कतै कर्मचारीहरू अन्य मान्छे फसिया छन् भनेपछि त्यो पनि प्रष्ट हुनु पऱ्यो, परेशका यो मान्छेले हामीलाई प्रभाव पारे, यसले गरे भन्नु पऱ्यो नि त, किन लोग विषय यो विषयमा उहाँले जवाफ के दिनुभयो कि होइन, होइन उहाँले त के भन्नुभयो भने हामीलाई प्लान्ट नै भनेर हामीले गरे टेन्डर गरेका हौँ, कसले फसायो भन्ने विषय भन्नु भएन उहाँले, हामीलाई प्राविधिकहरूले यो प्राविधिकले फसायो र पठाउने मान्छेले फसायो, उहाँले एउटा दोष दिनुभएको छैन है, हामीसँग भनेको त्यो हो। त्यसो भए मैले के भने उहाँले फसाउनु भएको भने उहाँहरू जसले तपाईँलाई फसायो त्यसलाई सल्यान जिल्ला माझमा ल्याउनुहोस्, राख्नुहोस् र सबैको सामान्य राख्नुहोस्, यिनीले हामीलाई यो योजना फसायो भने भन्नुहोस्, तपाईँहरू इमान्दार छ भने, तपाईँहरूको बेमानी छ भने जनताका सामान्य हामीले यो गति गऱ्यौँ, हामीलाई के सजाय दिनुहोस् भनेर भन्नुहोस्, यो लुगेर अब भागेर हुने समाधान छैन। हामीले उहाँलाई प्रश्न दियो भने त्यसपछि उहाँलाई हामीले राखेर बैठकमा राख्नु पर्ने आवश्यक पनि थिएन, हामीले पठाइदिउँ, किनभने हाम्रो दायित्व के थियो उहाँहरू कता सुन्नु पऱ्यो नि त, हामीले गम्भीर होला के भन्यो भने तपाईँले स्थानीय विकास समितिलाई, स्थानीय प्रशासनलाई, नागरिक समाजलाई बाध्यता समस्या अप्ठ्यारो के हो तपाईँले भन्नु पर्थ्यो, हामीले जनताको चाहना अक्सिजन आवाज भन्ने थियो, यो चिज अहिले यो ल्याउन सकिएन, हामी यो ल्याउन बाध्य भयौँ, यो चिज यस्तो हो के गरौँ भन्थ्यो भए यो वास्तव वातावरण यो तर तान्न भन्ने थिएन, भनेपछि
उहाँहरू हामीलाई स्वच्छ भएन मासु मासु भन्ने आए विभिन्न कुराहरू आए भनेपछि मैले यो तपाईँहरूको लामो समयको तपाईँको गतिविधि कार्यमा तपाईँ मासु काँचु वा ओ दुध दिएका छन्। यो तपाईँहरूको लामो समयको व्यवहार बदलिनु भयो। मान्छे प्रष्ट भयो भने मान्छेलाई केही डाउनु कोही डाउनु पर्दैन। किन भाग्नु पर्छ मान्छेसँग के भाग्नु पर्छ? कहिले त खाने मान्छे त मान्छे खाएन नि त। आफ्नो कुरा प्रष्ट राख्ने अब दिउँ प्रष्ट राख्ने त कसै डाउन जरुरी छैन। कोही कहीँ फसेको छ, कोही कहीँ लाल गएको छ, कहीँ लामात गएको छ, कहीँ कतै चाटेको छ भने डाउनु पर्ने त हो नि। त किन डाउँछ? कोही भूत त छैन। हामीले बैठकमा केही निर्णयहरू गरेका छौँ। पहिलो निर्णय के गरेका छौँ भने जिल्ला अस्पतालमा अरू जनताको चाप पनि बढ्यो, शिक्षाको प्रश्न पनि उठ्यो र त्यहाँ भोलि के अन्य के झडपको स्थिति पनि आउन सक्ने भएको कारणले पढाइ राख्नुपर्छ भन्ने मनसाय राखेँ। हाम्रो जिल्ला पहिलो कार्यालयले हामीलाई हिजो मात्रै आग्रह गरेको थियो त्यो पढाइलाई बस्ने व्यवस्था र खानेको व्यवस्था सहितको हामीले आवश्यक निर्णय गरेका छौँ। एउटा पढाइ त्यहाँ बस्छ चाहना पढाइ टिम बस्छ अब त्यसलाई हामीले त्यहाँदेखिको खाने बस्ने व्यवस्था पनि हामीले गर्ने निर्णय गरेका छौँ एउटा। दोस्रो जिल्ला अस्पताल सरकारले लगाएको जुन दस्तुर छ जनताबाट लिने, हामीले विभिन्न शीर्षकको पैसाहरू चेक गरेको पैसा लिन्छौँ, त्यो दुई वर्ष पुरानो निर्णय हो रहेछ। त्यसलाई समय सापेक्ष बनाएर कुन कुन शीर्षकमा घटाउने, कुन कुनमा अब बढाउने, दुवै अधिकार सहितको हामीलाई यो आउने आर्थिक वर्षदेखि लागू हुनुपर्छ भनेर उद्योग वाणिज्य सङ्घको अध्यक्षजीको नेतृत्वमा हामीले तीन सदस्य समिति बनाएर उहाँले अब आउने बैठकमा हाम्रो पेस गर्नुहुन्छ र आगामी आर्थिक वर्ष सम्बन्धी गति हामी नयाँ खालको त्यो दस्तुरहरू लगाउने र उहाँले पहिला प्रतिवेदन हामीलाई पेस गर्नुहुन्छ। अरू जिल्ला कर्णाली र अरू जिल्लाहरूको पनि के छ उहाँको अभ्यास कस्तो लगाइरहनु भएको छ के छ, केही सूचकमा हामीले घटाउनु पर्ने अवस्था पनि छ, केहीमा बढाउनु पर्ने अवस्था पनि छ समय सचिव। अब केही मान्छेहरूलाई हामीले छुटै गर्नु पऱ्यो, निःशुल्क गर्नुपर्ने अवस्था पनि छ। तिनटै गर्ने के छुट कसलाई कसलाई गर्ने र छुट गर्ने कस्तो आधारमा गर्ने, बढाउने केमा बढाउने र हामीले चाहिँ दिने केमा घटाउने, तिनटै लजिक सहितको एउटा समिति गठन गर्ने भन्ने निर्णय गरेका छौँ र त्यो समितिले हामीलाई प्रतिवेदन पेस गर्यो भने त्यो हामीले निर्णय गर्छौँ। अर्को अस्पतालभित्र काम गर्ने पिएनदेखि डाक्टरसम्मका कर्मचारीहरूको सुविधा सम्बन्धमा हामीले हाम्रो आम्दानी के छ, तत्काल हाम्रो अस्पतालको आम्दानी तुरन्त समितिलाई पेस गर्ने, त्यसका विरुद्ध पाए पनि आगामी बैठकमा पेस गर्ने, एक हप्ताभित्रै पेस गर्ने र ती पेस गरिसकेपछि हाम्रो आम्दानीको अवस्था हेरेर कर्मचारीलाई कुन कुन किसिमको हामीले सुविधा थप्ने हो यसको डाटा पेस गर्नको लागि हामीले कार्यालय प्रमुखलाई दिने निर्णय गरेका छौँ।